नेपाल क्रिकेट संघले आज विश्वकप छनोटका लागि 22 सदस्यीय प्रारम्भिक टिम घोषणा गरेको छ। 22 सदस्यीय टोलीमा कुन-कुन खेलाडी अटाएका छन् आज हामी यस भिडियोमा यसै सम्बन्धी चर्चा गर्नेछौं। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म पनि हेरिदिनु होला र यो भिडियोलाई मन परेमा एउटा लाइक गरेर पनि साथ दिनु होला र तपाईहरू नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्स्क्राइब गर्दै तपाईहरू पनि क्रिकफुट नेपाल परिवारमा जोडिनु होला र यो भिडियोलाई तपाईहरू टिकटक र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने टिकटक र फेसबुकलाई पनि फलो गरेर साथ दिनु होला। आउनुस् भिडियोलाई सुरु गरौं। भारतमा हुने एक दिवसीय विश्वकप क्रिकेटको लागि 10 टोली सम्मिलित छनोट प्रतियोगिता आगामी जुन जुलाईमा जिम्बावेमा हुँदैछ, जसमा टेस्ट मान्यता प्राप्त 4 राष्ट्र र एसोसिएट 6 टिमले खेल्नेछन्। जुन 18 देखि जुलाई 9 सम्म जिम्बावेमा हुने छनोट प्रतियोगितामा घरेलु टोली सहित वेस्ट इन्डिज, श्रीलंका, आयरल्यान्ड, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नेपाल, अमेरिका र युएईले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनोट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ भने सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। प्रतियोगिताको समूह विभाजन र खेल तालिका प्रकाशनमा आएको छैन। विश्वकप सुपर लिगमा पुछारको 5मा रहेका श्रीलंका, वेस्ट इन्डिज, जिम्बावे, आयरल्यान्ड र नेदरल्यान्ड्सले विश्वकप छनोटमा स्थान पक्का गरेका छन्। 13 राष्ट्र सहभागी सुपर लिगबाट आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बंगलादेश, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान सिधा विश्वकपको लागि छनोट भइसकेका छन्। विश्वकप छनोटमा लिग 2 बाट भने नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाएका हुन्। गत महिना सम्पन्न 6 देश सम्मिलित विश्वकप प्लेअफ क्वालिफायरबाट भने अमेरिका र युएई शीर्ष 2मा रहँदै विश्वकप छनोटमा पुगेका हुन् र नेपालले विश्वकप छनोटको लागि भोलिबाट टियु मैदानमा तयारी पनि गर्ने भएको छ। विश्वकप छनोटको लागि नेपालको 22 सदस्यीय प्रारम्भिक टोली यस प्रकार रहेको छ: कुशल बोर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कप्तान रोहित कुमार पौडेल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलशन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जीसी, ललित राजवंशी, अर्जुन सौद, सन्दीप जोरा, देव खनाल, किशोर महतो, सूर्य तामाङ, कमल सिंह ऐरी, श्याम मौसम ढकाल, अविनाश बोहरा।